अब सोध्नलाई घरमा मान्छे हुनु पर्यो नि। होइन, घरका मान्छे नै कहाँ गए त्यो? कहाँ गयो त्यो? अनि के हेर्छन् त्यहाँ? त्यो बाँदै यस्तो झ्याम्पाभित्र पनि छिरेर लुक्न सक्छ कि? त्यो बारे हेरेको रहन्छ, सिन्की हालेर छ गुना। तिम्रो जस्तै बानी हुन्छ सबैको। म आज यो बाटै बन्द गरिदिन्छु। कुल्ले के गर्दो रहेछ हेरौँ त। हेर गाउँ कुल्चिएर वर्ष दिन म खानुपर्ने बाली। ए हजुर, साह्रै तिर्ख लाग्यो पानी होला हजुर। छैन पानी छैन। यत्रो गहिरोबाट काठको छाला खुलिनु गरी पानी बोकेर ल्याउनुपर्छ। तिमीहरूलाई पानी भनेछन् घ्याम्बरी दैसक्यो घरको। कोही आउँछन् लठी चयो भनेर बाँस टिपेर हिँडेछन्, कोही आउँछन् एक रात बाँस बस्नु पर्यो भनेछन्, कोही आउँछन् जाडो भयो आगो ताप्नु पर्यो भनेछन्, कोही आउँछन् यो चिठी पल्लो घरमा पुऱ्याइदिनु भनेछन्, गर्मी भयो पानी खानु पर्यो भनेछन्, जाडो भयो आगो ताप्नु पर्यो भनेछन्। म के समाजसेवी गर्न बस्यो र? पहिला मेरो कुरा सुन्नुहोस् न, हामी तपाईँसँग आगो पनि माग्दैनौँ, तपाईँको बाँस टेकेर पनि गइदिँदैनौँ, तपाईँको कुनै काम पनि बिगार्दैनौँ। हामी त पानी खाने न्युले तपाईँसँग एउटा कुरा सोध्न मात्रै लागेको, एउटा कुखुरो च्यापेको मान्छे यता गएको देख्नुभयो कि भनेर सोध्न लागेको। तपाईँको मान्छे कहाँ गयो मलाई के थाहा नि? कोही आउँछन् यो बाटो कहाँ पुग्छ भनेर सोधेछन्, यो बाटो कहाँ पुग्छ मलाई के थाहा? बाटोको छेउमा घर हुनु र कमारो हुनु एउटै रहेछ। तपाईँहरूको मान्छे को हो, कता गएको हो मलाई थाहा पनि छैन, सोध्दा पनि नसोध्नु। भर्खर एकजना मान्छेले यहाँबाट बाँस टिपेर हिँडेछ, अब त्यो बाँस मैले कहाँबाट खोजेर ल्याउँ? त्यो बाँस कसले लग्यो त्यसलाई भन्नुहोस् न, हामीले त तपाईँको काम केही बिगारेको छैन नि। त्यसरी अर्काको बाँसै टिपेर लिएर हिँड्न त नहुने। तर त्यो मान्छे धेरै टाढा पुगेको छैन हजुर, यताबाट गइरहेको मैले देखेँ हो। त्यो गइहाल्नुहोस् त, गइहाल्नुहोस् त, त्यसलाई समात्न सकिन्छ हजुर। ए आज त्यसले भेट्ने भयो, तर पुगिहाल्नुहोस् हजुर, दिनुपर्छ। अघि नै आउनु पर्थ्यो नि, त्यही थिएर त उहाँ पानी माग्दा त त्यस्तै सन्किन मान्छे आगो लागेको देख्यो नि, के गर्छ? त्यही भएर उता पठाएर आएको नि। होइन, त्यस्तो नाकको टुप्पामै रिस हुने मान्छे बाटो छेउमा किन भन्यो? पुरा चिसो भइसक्यो, निभि नै सक्यो कान्छा। हरियो, म त सेतो नारायण काशी काशी काशी। अब हेर्नुहोस् क्याउले प्रभुजी, तपाईँको पिए भनाउँदो पड्के तपाईँलाई थर्काएर घरबाट निक्लेर गयो भन्ने भन्छ। त्यो चाहिँ नि अबको एक मिनटभित्रमा चाहिँ यहाँ आएन थियो भनेदेखि म स्वामी महाराज खडानन्दी होइन ल। हेर्नुहोस् प्रभुजी, नमस्कार। मलाई माफ गरिदिनुहोस् हजुर, मैले हजुर जस्तो ठुलो मान्छेले थर्काएर ठुलो गल्ती गरेँ। एकचोटिले माफ गरिदिनुहोस् हजुर, अब म कहिले यस्तो गल्ती गर्दिनँ। होइन, यो ज्योतिषी विद्या भन्ने त अचम्मकै विद्या हो रे, म पनि बेला बेला झिलै खान्छु भने अचम्मैको विद्या हो यो। यो किन यस्तो यो भइरहेछ भन्दाखेरि, तपाईँहरूको गाउँमा चाहिँ कोही मान्छे नभएको जस्तो लागिरहेछ मलाई। त्यसैको ग्रहको कारणले चाहिँ यस्तो यो विभिन्न उयोहरू चाहिँ भइरहेछ। को मान्छे गाउँमा छैन होला, यसो सोच्नुहोस् त। गाउँमा को चाहिँ छैन त? ए अँ, त्यो धुर्मिसे डाँका चाहिँ छैन यो गाउँमा। डाकै चाहिँ त्यसलाई भनिहाल्न मिल्दैन। हेर्नुहोस् त्यो मेरो विचार हो, एकदमै सत्य मान्छे हो यो गाउँको चाहिँ सबभन्दा सही मान्छे नै मेरो नक्षत्रले त्यसलाई मात्रै देखिरहेको छ। हेर्नुहोस् तपाईँ अहिले चाहिँ नि गाउँले प्रमुख हुनुभएको छ नि, त्यसैको ग्रहको कारणले हो। हेर्नुहोस् त्यो मान्छेले चाहिँ तिन दिनभित्रमा खोजेर ल्याउन सक्नु भएन भने तपाईँको यो गाउँले प्रमुख पद पनि खारेज हुन्छ। हेर्नुहोस् त्यसको त त्यस्तो कडा ग्रह छ, त्यसको ग्रहको कारणले चाहिँ नि गाउँमा धेरै ठुलो आपत्ति आइराख्न सक्छ है। गाउँले परमेज्यू, गाउँले परमेज्यू, पारेहरूको गिरी दाई त भिरबाट लडेर मरे नि। भर्खर घाटमा गएर आएको म,
गेर्नु भयो नि त ल्याउन गुरु त्यो धुर्मिसेलाई खोजेर नल्याइ भएन कहाँ छ होला पत्ता लगाएर जसरी पनि ल्याउनु पऱ्यो गुरु त्यो मान्छे चाहिँ नि यतिखेर कहाँ चाहिँ होला त्यो एकछिन म ध्यान गरौँ बाबु यो समय चाहिँ के टुवा परिरहन्छ हरिओम त सिद्ध नारायण हरिओम काशी काशी हरिओम हरिओम ओम को छातले त्यो मान्छे चाहिँ यतिखेर माथि फुर्के चौरा रहेछ तपाईँ त्यसलाई लिन जानुभयो भने चाहिँ तपाईँसँग त्यो मान्छे नआउन पनि सक्छ एकताल चाहिँ त्यसको स्वास्नीलाई चाहिँ लिन पठाउनु त के भन्दो रहेछ हेरौँ सुन्दली नानी तिमी तुरन्त फुर्क चौर जानु पर्यो किन नानी त्यहाँ धुर्मुसे छ रे के एकजना ज्योतिषले भने त्यो गाउँमा भएन भने ठुलो परले आउँछ रे गाउँमा त्यसैले तिमीले भन्यो भने मान्छ भने जानु पर्यो एकताल त्यसलाई लिन हात छिटो खोलिहाल्नु हतार भइसक्यो क्या मलाई अँ खोल्छु नि तेरै कारणले मलाई पुलिसले दुई दिन धुरो अनि कसकै कारणले चाहिँ तँ छुटिस् त मैले टिरेक नलाए त छुटिस् कै बरु म तँलाई 2000 रुपियाँ दाम दिन्छु फुर्के चौर भन्या त यही हो धुर्मुस कहाँ होला त सुन्चाली तिमी यहाँ किन नि तिमीलाई लिन आनी वहाँ गाउँमा खोइ कुन चाहिँ हो ज्योतिषले गाउँले प्रमुखलाई तिमी यहाँ गाउँमा भएन भने परलाई हुन्छ भनेर भनेछन् त्यही भएर गाउँले प्रमुखले मलाई तिमीलाई लिनलाई पठाएको ल खुर्का हिँडिआएर त म जान्न ल किन नि त्यो गाउँले प्रमुख नै मलाई लिन आउन सक्दैन रे उनी लिन नआइकन म ज्यान जान जानेवाला छैन कुरा यही हो हेर सुन्ताली जा त साँच्चै हो साँच्चै हो धुर्मसेले बोलिसकेपछि सकियो हेर सुन्ताली टुङ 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 ठिस टिरिक लाउनु पर्छ के टिरिक यति गरे सित अलिअलि दक्षिणा पनि त झर्ला नि यो डाका यहाँ पो रहेछ त्यसको पछाडि चाहिँ लाग्नु हो भने तपाईँको एउटा ठुलो अवसर आउनु लागेको रहेछ त्यो पनि घुम्न सक्छ हेर्नुहोस् त्यसको कारणले पनि बाबुलाई शान्ति सेना जाने अवसर चाहिँ चुक्न सक्छ है होइन होइन यो धुर्मुसी होइन यो धुर्मुसीको लुगा लगाएर अरू कोही पैसा आउनुपर्छ कहाँ सर यो धुर्मुसी नै हो भने जम्मै अनुहार सनुहार सबै मिल्छ कपडा नि मिल्छ हात तेरि त किन बोल्यो भने खोके पक्षले भित्र तानेन जस्तै छ अनि कति सेक सेक गरे यही सेक सेक गर्नाले आगो लगाएर झन् अर्का घर चल्याएको थियो होइन वैद्यले 3 मात्रा खासी रुगा चट भनेको थियो 25 मात्रा खाइसक्यो दबाई नै कमसल पऱ्यो क्या हो खाना जान्नु पर्यो नि कसरी खाने तरिका जान्नु पर्यो खोइला यहाँ म सिकाइदिन्छु यहाँ रे यो सिसी भयो भित्र दबाई छ यसरी हल्लाउने हल्लाउने फिज निस्किन्छ यी फिज निस्किन्छ त्यसपछि स्वाइँ फालिदिनु किन फाल र मर्या एकैचोटि दुइटा काम बिग्रेन एक त अब रुवा ओहोटी गयो दोस्रो यसले अब पिनाश निक्लिने गरी कुर्छ हामी साँडे जस्तो यतै आउँदै छ त्यहाँ मारु आज यसले आज पक्का कुट्छ हामीलाई यसले हिर्काउँदाखेरि सबभन्दा पहिला कहाँ हिर्काउँछ होला हिर्काउने बेला मलाई सोधेर हिर्काउँछ रे यसले कान्छा अन्तिम दिन रहेछ आज यसले मार नि यसले मार मर्ने बेला मैले मुइयालाई धेरै सम्झाएको थिएँ भनेर सुनाइदिएँ है तेरो भाउजूलाई मऱ्यो भने कसले गरेर सुनाइदिन्छ दाइ यसले हिर्काउँछ हिर्काउँछ गोरु ढाड थापा बाबु यता बरु हिर्का नि ढाडमै हिर्कास जय बजरङ्ग बली कान्छा
यसले कुट्नुभन्दा पहिला धाप मार्दो रहेछ। यसै कुटै उसै कुटै अगाडि फर्केर छाती थापौ। धाप मारेर गएछ। यो बोतल कसले फालेको? कान्छा बोल्न, सत्य कुरा बोल्ने मौका यही हो, जा बोल। मैले के बोल्नु, नफाल भन्दा हुँदै फालिहाल्यौ तिमीले। के भन्छ, मैले फाले तैँले फाले होइन? राते कानेको कान्छो भाइ, राते कान्छा हो मेरो नाम। मैले औषधि खानु पर्ने थियो, बिर्सिएर आएछु। यो बोतल देखेर याद आयो, धेरै धेरै धन्यवाद। केही पनि गरिरहन्छ त्यसै डराएर। म डराएर होइन, म काटा तिमी फेरि धन्यवाद भन्न आयो होला। राम्रै दिन्छ त्यहाँदेखि। म त हाँस्या छैन है, हाँस्या छैन, डरा छैन भने नि मैले होइन, म त एकदम डराएर छुटछुर भइरहेछु है। तिमीलाई डरा छैन भने तिमी होइन, तिम्रो औषधि लिएर गएछु, मलाई के काम थियो? भनेपछि गाउँले प्रमो नि लिन नगई आउँदिन भन्नु त्यसले होइन त्यो। हजुर, त्यो मान्छे चाहिँ नि अलिकति मुडी छ क्या, त्यो एकरो भेडो पनि हो। त्यसलाई लिनु गएन भने चाहिँ नि गाउँमा पर्ने नै हुन्छ, मैले अहिले भनिदिइरहेको छु। गाउँले प्रमो हजुर गुरुबा भन्नु होइन, तपाईँ नै एकताल त्यो मान्छेलाई लिन जानुहोस् त, नत्र स्थिति गाह्रो छ। हेर्नुहोस् गाउँले परमजु, गाउँले परमजु, पारी भक्त दाईको छोरा पनि साउदीमा बितेछ नि। ला के भयो र? गाडी ठोकेर। हस् त हजुर, त्यो मान्छेले चाहिँ ल्याएन भने त ठुलो पर्ला नै हुन्छ क्या, लेखेर राख्नुहोस्। त्यो हो कारण त्यसलाई चाहिँ बरु त्यहाँ आउनु मानेन भने चाहिँ नि 2-4 हजार रुपियाँ फालिदिनुहोस्। 2-4 हजार त के गुरु, 10 हजार फालिदिन्छु नि। 10 हजार फालिदियो भने त आउला त्यो, तर त्यसलाई चाहिँ लिन जाँदा तपाईँ एक्लै नजानुहोस्, त्यसको बाउलाई पनि लिएर जानुहोस्। बाउको चाहिँ नि कुरा खाने योग छ त्यसको। हुन्छ नि त गुरु, म एकचोटि गएर आउँछु नि त। राम्रोसँग जानुहोस् है गुरुबा। तपाईँ त साक्षातै गुरुबा हुनुहुँदो रहेछ। ल्याउन मेरो पनि यसो एकचोटि हात हेरिदिनुहोस् न। नानीको हेरिदिउँ ल, मलाई अहिलेको अहिले कटक्कै पेट काटेर अब म एकपल छस्य पाइखाना पुगेर आइहाल्छु है बा। मान्छे पुग्न आँटिसक्यो होला, लुगा कता हो फेरि? म गयो भने त झनै आउँदैन हजुर, त्यो म नजाउँ होला। त्यो त्यसले भने तपाईँको चाहिँ कुरा उसले मान्छ अरे के, हिँड्नु नजाउँ, आउनुहोस्। खै त आउँदैनन् कि क्या हो? आए आए, बाबु धुर, तिमी यहाँ किन बाबु घर आउनु पर्दैन? घर किन आउने, मलाई जहिले लफङ्ग भनेर हेप्ने होइन, कोही कोहीले यसलाई जेला कोच्नु पर्छ भनेर आदेश गर्छन्, किन आउने म? धेरै बाबु, मबाट ठुलो गल्ती भयो बाबु। तिमी सही मान्छे हो, तिमी गाउँकै सज्जन मान्छे हो धुर्म, तिमीलाई हामीले चिन्न सकेनछौँ। यो अज्ञानी दाजुलाई माफ गर हेर धुर्म, तिमी अहिले गाउँ हिँड। त्यसो नभन बाबु, एकजना ज्योतिषले भनेको तिमी गाउँ गएन भने गाउँमा परलय हुन्छ अरे, र हुन पनि थालिसकेको छ। बरु तिमीलाई म यो 10 हजार दाम दिन्छु,
चाहिए छैन मलाई कसैको पैसा छैछ। त्यसो नमन बाबु, हेर गाउँले प्रमुखजीले तलाई माया गरेर दिनुभएको, खुर्को नै यो पैसा लिए अनि घर हिँड त। बाले अघि नै भन्नु पर्दैन थियो, बाले भनेपछि त थपक्क लिइहाल्छु नि। यो संसार माया गर्छु त म बालाई मात्रै गर्छु। बाले नै भनिसकेपछि मैले मन थाम्न सकिनँ बा, म घर जान्छु। क्यालाई क्यालायो भने भुँडी फुटेर मर्छ भन्थे, साँच्चीकै हुने रहेछ। अब जेलबाट सुरु खानेर भागेको अपराधीलाई सम्मान यसरी फिर्ता लिएर आउन लाज लाग्दैन तिमीलाई? हेर्नुहोस्, मेरो ठाउँमा तपाईँ हुनुभयो भए पनि यस्तै गर्नुहुन्थ्यो। ज्योतिषीले उसलाई गाउँमा ल्याएन भने ठुलो परले हुन्छ भनेर भनिरह, अनि फेरि भइ पनि रह, अनि नल्याए भयो। अब ज्योतिषीले भन्नु भन्दैमा जे पनि गर्ने, भोलि ज्योतिषीले ग्रह काट्छ मान्छे गएर काट भन्नु भने मान्छे गएर काट्छ। हेर्नुहोस् ओडा दा छेज्यू, त्यो ज्योतिषले भन्या त